भूकम्पका कुरा। समाज फेर्ने काम। आमाको माया। तीन दिने शिक्षा। पुस्तकालयको ज्ञान। नमस्ते। यस्ता निकै धेरै सामग्री लिएर हामी तपाईँ कहाँ आइसकेका छौँ। अबको 15 मिनट जति हामीसँगै बस्नुहोस् है त। विक्रम सम्वत 1990 सालमा अर्थात् आजभन्दा 81 वर्ष अगाडि नेपालमा आएको भयानक भूकम्पको सम्झना गर्दै हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइन्छ। के गर्नुपर्छ त भूकम्प आयो भने? भूकम्प आयो भने चाहिँ उनीहरू त्रसित भएर होइन कि भूकम्प पनि अरू जस्तै साधारण नेचुरल क्यालामिटिज हो भनेर उनीहरूको मनको त्रास हटाउनुपर्छ। बिमहरू र फर्निचरहरू विद्यालयमा जति पनि उपलब्ध भइहाल्छ र यदि हामीले चाहिँ त्यो मुनि गएर बस्यौँ भने चाहिँ त्यहाँबाट आउने केही इफेक्ट होइन, त्यहाँबाट आउनेले सिधै हाम्रो टाउकोमा असर गर्दैन। टिचर्सहरूले डक कभर होल सिकाउनु भएको छ भने उनीहरूले त्यो गरेर पनि आफूलाई स्पेस सानो र सानो स्पेस र आफूलाई त्यो भयो भने आफ्नो टाउको र अगाडिको पार्ट उनीहरूले जुन अति भ्यालुएबल छ त्यो उनीहरूले जोगाउन सफल हुन्छन् र त्यस्तो गर्नुपर्छ आफ्नो पर्सनल सेफ्टीको लागि यदि विद्यार्थी चाहिँ स्कुलमा छ भने। यहाँ एकजना बालिकाले भनेको कुरा किन देखाइएको हो भने बालबालिकालाई कुनै कुरा सिकायो भने उनीहरूले त्यो कुरा आफ्नो घर परिवार र छरछिमेकलाई समेत सिकाउँछन् र समाज छिटो परिवर्तन हुन्छ। यो हामीले भनेको होइन, कञ्चनपुर जिल्लामा प्रहरीले प्रयोग नै गरेर अनुभव गरेको कुरा हो। बालबालिका कुलतमा नफसुन् र दुर्व्यसनले उनीहरूलाई छुन नसकोस् भन्नका लागि कञ्चनपुरका प्रहरीले जिल्लाभरि नै स्कुल अभियान चलाएको छ। यो अभियान अन्तर्गत स्कुलमा गएर प्रहरीले लागु औषध दुर्व्यसन र त्यसबाट हुने बेफाइदाका बारेमा जानकारी दिन्छ। यससँगै ट्राफिक नियम, महिला हिंसा र साइबर अपराध जस्ता विषयमा पनि प्रहरीले जानकारी गराउँदै आएको छ। 2 महिना अगाडि सुरु गरिएको यो अभियान अन्तर्गत कञ्चनपुरका 40 स्कुलका 3048 जना बालबालिकालाई यो तालिम दिइएको छ। अहिलेको बढ्दो लागु औषध दुर्व्यसनको संख्या र बालबालिकाहरूलाई चेतना जगाउने उद्देश्यले अहिले हामीले कार्यक्रम गरेको छ। स्कुलका बालबालिकाले पनि यो कार्यक्रम रुचाएका छन्। हामीहरूले बाटोमा हिँड्दा होसियारीपूर्वक हिँड्नुपर्छ, उनीहरूले बनाएको नियमहरूको पालना गर्नुपर्छ। पहिलोचोटि आउँदाखेरि त केही कुरा नबुझेको पनि थियो तर अहिले चाहिँ सबै कुरा क्लियरली भन्नुभयो। अनि ट्राफिकको बारेमा, महिला हिंसा अनि सबै कुराको बारेमा यहाँहरूले धेरै राम्रोसँग बुझाउनु भयो। यसले गर्दा हामीहरूलाई धेरै फाइदा अहिले मात्र नभएर भविष्यको लागि पनि यो काम लाग्नेछ भन्ने आशा छ। सामुदायिक प्रहरीको यो अभियानबाट बालबालिका मात्र नभएर शिक्षकहरूलाई पनि फाइदा पुगेको छ। धेरै राम्रो प्रोग्राम हो यो, अनि एकदम सहयोग पुग्छ जस्तो लाग्छ मलाई, किनकि यो हाम्रो विद्यार्थीको कोर्समा पनि सामेल छ अनि एउटा जनरल नलेजको रूपमा यो कुराहरू थाहा पाइराख्नु धेरै आवश्यक छ। अनि सानो बच्चालाई मात्रै होइन कि हाम्रो टिचर स्टाफलाई पनि यो चाहिँ धेरै मलाई चाहिँ ज्ञानपूर्ण विषय लाग्यो। यो अभियानमा बालबालिकालाई आफूले जानेका कुरा अभिभावकलाई पनि सिकाउन भनिन्छ। यसबाट कञ्चनपुर जिल्लामा परिवर्तन देखिन थालिसकेको छ। घटना घटेर मात्रै प्रहरीले चाहिँ त्यहाँ रियाक्सन गर्ने रिएक्टिभ पुलिस होइन कि घटनै घट्न नदिनलाई प्रोएक्टिभ वेमा गएर चाहिँ एउटा सचेतना अगाडि बढाएर गर्न सकिन्छ भन्ने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टिम नै यो अभियानमा लागेको छ। अब एकैछिन देशभरि भएका विविध गतिविधितिर लागौँ। मोरङ दादर बैरिया ओडा नम्बर 1 का चन्द्रप्रकाश सरदारको गत महिना विवाह रोकियो। उनले आफ्नै सोल्टिनीलाई भगाएर ल्याएका थिए। सोल्टिनीको उमेर 18 वर्ष मात्र पुगेकाले उनीहरूको 2 वर्षपछि विवाह गर्ने शर्तमा स्थानीय प्रहरी कार्यालयमा सहमति भएको छ। दादरबैरिया गाउँमा यस वर्ष 6 वटा बाल विवाहको घटना भएको छ। स्थानीय बाल क्लबहरूको सक्रियतामा बाल विवाह रोकियो पनि। स्थानीयहरू अहिले बाल विवाहबारे सचेत भएका छन्। थाहा त थिएन, 18 वर्षमा भइहाल्छ उमेर पुगेपछि। 2 वर्ष 2 वर्षपछि
कानुन विपरीत हुने विवाह रोक्न दादर बैरिया गाउँका धर्मगुरुलाई कानुनी र स्वास्थ्य सम्बन्धी प्रशिक्षण दिइएको छ। ठिक्री बनाउने तयारी सुरु भएसँगै थारू समुदायको नयाँ वर्ष माघीको रमझम सुरु भयो। नाच गाना त छँदैछ, तर यसपालि नयाँ वर्षमा आफ्ना सन्तानले नयाँ सिप शिक्षा सिकुन भन्ने नयाँ सोच पनि पलाएको छ। यो माघीको दिनमा चाहिँ हाम्रो बुवा आमाहरूले चाहिँ कमलरी बस्नलाई कहाँ पठाउने त, कुन जमिनदारको घरमा पठाउने, अनि त्यसपछि कुन जमिनदार कति वर्षको रूपमा पठाउने, र जुन जमिन पहिला जुन बस पठाइसक्नु भएको छ भने त्यो जमिनदारको घरबाट निकाल्ने, त्यस्तो सर्ट बन्देजहरू गरेर मेरो कुन छोरीलाई कहाँ पठाउने त भन्ने योजनाहरू बनाइराख्नुहुन्छ। अनि अब चाहिँ त्योभन्दा एकदमै कम भइसकेको छ। अहिले चाहिँ यो माघीको दिनमा चाहिँ हाम्रो बाबामाहरू प्लस हाम्रो दिदीबहिनीहरू हामीहरू चाहिँ के गर्छौँ भनेपछि कुन बहिनीलाई कुन स्कुलमा भर्ना गर्ने, कति क्लासमा भर्ना गर्ने, अनि अब ठुलो उमेर भइसकेको छ भने के तालिम लिन जान्छ त मेरो छोरी मेरो बहिनी भन्ने चाहिँ हाम्रो बाबामाहरूले योजना बनाइराख्नु भएको छ, बनाउनुहुन्छ अब चाहिँ। कैलालीमा पनि माघी खुब रमाइलो गरेर मनाइएको छ। पश्चिम नेपालका कैलाली, कञ्चनपुर, दाङ, बाँके र बर्दियाका थारू जातिले नयाँ वर्ष आरम्भका रूपमा यसरी नै माघी पर्वलाई धुमधामसँग मनाउने गरेका छन्। माघी पर्व थारू समुदायमा लगातार 5 दिनसम्म चल्ने गर्दछ। माघी एकदम रमाइलोसँग मनाइरहेको छ, नाचगान गरेर चुलासँग आशीर्वाद लिएर राम्रोसँग मनाइरहेको छ। आमाको मायाको तुलना अरूको मायासँग हुन सक्छ? पक्कै सक्दैन, तर आमा नहुनेले त्यो मायाको अनुभव कसरी गर्ने? धनगढीकी ज्ञानु प्रधानसँग सोध्ने हो त। बोल्दा बोल्दै भावुक हुनुभएकी 56 वर्षीय ज्ञानु प्रधानलाई औधी माया गर्नुहुन्छ एन्जल। एन्जलका बाबा आमा हजुरआमा सबै ज्ञानु नै हुनुहुन्छ। बेला बेलामा माया उल्लेर आउँछ अनि ज्ञानुतिर दौडिनुहुन्छ एन्जल। एन्जल मात्र होइन, 17 बाल बालिका कि आमा हुनुहुन्छ ज्ञानु। धनगढीको भन्सार रोडमा रहेको आफ्नै घरमा बालगृह बनाएर अनाथ बाल बालिकाको स्याहार गरिरहनु भएको छ ज्ञानुले। ज्ञानुको आफ्नो बालिकाल सहज थिएन, त्यसैले अरू बाल बालिकाले आफ्नो जस्तो बालिकाल भोग्न नपरोस् भन्ने चाहना छ ज्ञानुको। आमा बितेको त मलाई थाहै छैन, म सानो दुध खाने हुँदै आमा बित्नु भएको, अनि त्यसपछि त्यस्तै दुःखमा हुर्कियो, अनि त्यसपछि मलाई अब आमा नभएपछि कति दुःख हुँदो रहेछ भन्ने कुरा थाहा भयो। बालगृहमा रहेका 17 बालबालिका स्कुलमा पढ्छन्, आमाको भरपुर माया पाएका छन्, आमासँगै खेल्छन् अनि रमाउँछन्। सडकमा छोडिएका अरू बालबालिकाले पनि यस्तै जीवन पाउन् भन्ने चाहना छ ज्ञानको। तर सबैभन्दा मुख्य कुरा आर्थिकको कुरा आउँछ होइन, अब आफूसँग आर्थिक धेरै भइदिए भएदेखि ती बच्चाहरूलाई स्याहार्न पढाउन राम्रो लाग्छ, किनभने तिनीहरूले आमाबाउको स्याहार नपाएर माया नपाएर त्यो सडकमा हिँडेका हुन् तिनीहरू होइन। तिनीहरूलाई अब राम्रोसँग माया दिएर पढाउन सक्यो भने एउटा देशमा एउटा असल नागरिक उनीहरू बन्ने थिए। यो घरमा बस्ने बालबालिका आमा ज्ञानु बिनाको संसारको कल्पना गर्न सक्दैनन्। यही हो म त सानैदेखि। के गर्नुहुन्छ आमाले, माया गर्नुहुन्छ? साह्रै ठुलोहरू चाहिँ हामी आफूले अब सक्दोहरू चाहिँ यस्तै बच्चाहरूलाई चाहिँ अब सहयोग गर्ने। बालिका किशोर अवस्थामा जान लाग्दा आफ्नै शरीरका बारेमा अनेकन जिज्ञासा उत्पन्न हुन्छन्, त्यसको समाधान कसरी गर्ने? काठमाडौँमा भने बौद्ध विहारमा बालिकालाई 3 राखेर रा, यस बारेमा शिक्षा दिइन्छ। एकै थरीका लुगा लगाएर जम्मा भएका यी बालिकाहरू ऋषिनी बन्न आएका हुन्। नेवारी समुदायमा बाहरा अर्थात् महिनावारी नभएका बालिकालाई 12 अध्यारो कोठामा लुकाएर राख्ने चलन थियो। बाहरा बस्दा अनेकन समस्या आउन थालेपछि अहिले बालिकालाई बिहारमा लगेर राख्ने चलन लोकप्रिय हुँदै गएको छ। यसलाई ऋषिनी प्रवज्य भनिन्छ। 12 राख्यो भने हामीलाई एकदमै टेन्सन हुन्छ, अध्ययारो कोठामा बस्नुपर्छ, के सूर्यलाई पनि हेर्न पाइँदैन, केटाहरूलाई पनि हेर्न पाइँदैन। घरमा बाहरा बस्नुभन्दा बिहारमा बस्न निकै सजिलो छ।
नियम सजिलो छ र तीन दिन मात्र बसे पुग्छ। काठमाडौँको धर्मकीर्ति बिहारमा यति बेला 20 जना बालिकाहरू ऋषिनी बन्न आएका छन्। उनीहरूलाई त्यहाँ बस्दा बुद्ध धर्मबारे ज्ञान दिइन्छ। त्यही धेरै मान्छेले दुःख भएकोले यो कर्मकाण्ड त गर्नै पर्छ होइन, त्यो नराम्रो कर्मकाण्ड भन्दा राम्रो कर्मकाण्डतिर जानलाई जानुपर्छ भनेकोले बनाएको। बिहारमा बसेको दोस्रो दिन सबैभन्दा महत्त्वपूर्ण दिन हो, किनभने यो दिन उनीहरूलाई नैतिक धार्मिक ज्ञान पनि दिइन्छ। अरूहरूलाई प्राणी हिंसा नगर्नु र अरूहरूलाई दुखित नगर्नु भनेर सिक्यो। यो दिन बालिकाहरूलाई 12 बजेपछि खानेकुरा पनि खान दिइँदैन। यो दिन उनीहरूले आफ्नो अभिभावकसँग पनि भेट्न पाउँछन्। यहाँ 3 दिन बस्नुपर्छ। यहाँनिर अलिकति धेरै रमाइलो लाग्छ किनकि घरमा सिर्फ हामी 2 जना हुन्छ अनि यहाँनिर धेरै साथीहरू छन्। ऋषिनी प्रवज्य राख्ने चलन बर्माबाट सुरु भएको हो। नेपालमा चाहिँ विक्रम सम्बत 2022 सालदेखि यो चलन चल्दै आएको छ। जे जे हामीले यहाँ सिकेको छ त्यो घरमा प्यारेन्ट्सहरूलाई भन्ने अनि राम्रो कुराहरू गर्ने। समुदायमा पुस्तकालय भएको फाइदा के हुन्छ होला? पक्कै पनि रमाइलो गर्दै ज्ञानगुणका कुरा खोज्दै शनिबारको दिन बित्छ होला। हो, त्यस्तै हुन्छ गोदावरी नगरपालिका बडीखेलमा पनि। फर्स्टहरू आउने बित्तिकै यहाँ हामी चप्पल मिलाएर राख्छौँ अनि त्यसपछि अनि त्यहाँ नाम लेख्नुपर्छ, त्यो जहिले लेख्नुपर्छ कि आउने बित्तिकै यहाँ भाइ बहिनीहरूको लागि बाल कक्षा छ अनि मिटिङहरू गर्नु पऱ्यो भने यहाँनिर सभा हल छ अनि आमाहरूको लागि महिला कक्षा अनि त्यसपछि बुकहरू अनि कम्प्युटर ल्याब नै छ। हामीले चाहिँ यहाँको बुक पनि लिएर जान सक्छौँ घरमा, तर हामीलाई एउटा आइडी कार्ड दिया हुन्छ अनि त्यो आइडी कार्डले नै त्यहाँ हामी बुक घरमा लिएर जान्छौँ अनि फेरि त्यो फिर्ता ल्याउनुपर्छ। त्यहाँ टाइम दिया हुन्छ कति बेरसम्म धर्महरूको बुक अनि इङ्ग्लिस बुक, नेपाली बुक, सोसलहरूको बुक सबै छ। इङ्ग्लिस गिनिज बुकहरू पनि छ, पत्र पत्रिका म्यागजिनहरू सबै छ। पहिला हाम्रो यहाँ डेस्कटप थियो, अब त्यो डेस्कटप चेन्ज गरेर अहिले यहाँ ल्यापटपहरू छ 7 वटा अनि त्यसै हामी त्यहाँ गएर चलाउँछौँ अनि अब आइतबारदेखि शुक्रबारसम्म चाहिँ अरू ठुल्ठुलो मान्छेहरू चलाउनुहुन्छ अनि शनिबार चाहिँ हामीलाई बच्चाहरूलाई चलाउनु दिनुहुन्छ अनि त्यो दिन चाहिँ हामी युट्युब, गुगलहरू अनि फेसबुकहरू चाहिँ चलाउँछौँ। अब स्कुलमा नआएको सब्जेक्टहरू यहाँ आएर हामी खोजेर लेख्छौँ। बच्चाहरूलाई पहिलेदेखि पढ्ने बानीको विकास गर्दै गयौँ भने चाहिँ उनीहरूले चाहिँ एकदम राम्रोसँग पढ्छन् अन्त चाहिँ बुझेर पढ्छन् होइन। घोकन्ते विद्या भन्दा पनि उनीहरूले बुझन्ते विद्या अनि उनीहरूले पढिसकेपछि स्कुलको कोर्स बुक मात्र होइन कि आउट नलेजहरू धेरै हुन्छ, किनभने अहिलेको बच्चाहरूलाई चाहिँ स्कुलको सबै कुरा थाहा हुने अनि बाहिरको कुरा केही पनि थाहा नहुने। केटाकेटीलाई स्कुलको सिलेबसको बाहेक पनि अरू आउट नलेज सिक्न र विभिन्न क्रियाकलापमा संलग्न भएर स्कुलको एउटा शिक्षाले मात्रै अपर्याप्त हुन्छ। बच्चालाई डिसिप्लिनमा राख्नको लागि, बच्चालाई कसरी राम्रो भोलि गएर यो देशको राम्रो नागरिक हुनसक्छ भन्ने कुरा यो लाइब्रेरीले चाहिँ यिनलाई दिइराखेको नै महत्त्वपूर्ण लाग्छ। लौ त, आजको लागि कार्यक्रमको समय सकिएको छ। आफ्नो मनमा लागेका कुरा हाम्रो फेसबुक पेजमा पोस्ट गर्दै गर्नुहोस् है। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 MHz हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 59 वटा रेडियो स्टेसनबाट सुन्न र 12 वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। यो साता तपाईँसँग खुब रमाइलो भयो, नयाँ पुस्ता हेर्दै गर्नुहोला। अर्को साता फेरि रमाइलो गर्नुपर्छ। बाई।